सम्माननीय सभामुख महोदय, आज इस सदन में सम्माननीय प्रधानमंत्री ज्यूलाई विश्वास को मत दिने दिन हामी सम्माननीय प्रधानमंत्री ज्यूसँगै गोलबद्ध छौं। तपाईलाई प्रधानमंत्री बनाउन हाम्रो नागरिक उन्मुक्ति पार्टी को सहमति छ भनेर सम्माननीय राष्ट्रपति ज्यूलाई हस्ताक्षर सहित बुझाएका पनि छौं। साथै हामीले आशा अपेक्षा पनि गरेका छौं तपाईबाट यसपाली चाहिँ पक्कै न्याय हुनेछ। हामी क्षमा चाहन्नौ प्रधानमंत्री ज्यू, हामीलाई दयाको भीख पनि चाहिएको छैन। हामीलाई टिकापुरका राजबन्दी छुटाइदेऊ भनेर मैले याचना पनि गरेकी होइन, बस हामीलाई न्याय चाहिएको छ। प्रधानमंत्री ज्यू, न्याय समयमै न्याय, पलभरमै न्याय, अनि अहिले नै न्याय। सम्मान्य प्रधानमंत्री ज्यू, तपाईको सरकारलाई हामी विश्वासको मत दिन्छौ। सम्मान्य राष्ट्रपति ज्यू समक्ष समर्थनको हस्ताक्षर गरिसके पश्चात हामी झुटा हुन चाहन्नौ। त्यही राजनैतिक संस्कारको नैतिकता अंगाल्दै हामी तपाईलाई विश्वासको मत दिन्छौ। सबै माननीय ज्यूहरूलाई आश्चर्य लाग्दै होला, विश्वासको मत दिएर नागरिक उन्मुक्ति पार्टी प्रतिपक्षमा किन छ भनेर। सम्मान्य प्रधानमंत्री ज्यू, यसको उत्तर तपाईसँगै छ। तपाईले गरेको वकितम बाचा पूरा भएको भए आज हामी सत्तापक्षकै कुर्सीमा हुन्थ्यौं र हामी माननीय ज्यूहरूका साथै आम नागरिकलाई पनि जानकारी गराउन चाहन्छौं, जबसम्म हाम्रो माग मुद्दाको सम्बोधन हुँदैन तबसम्म हामी प्रतिपक्षकै कुर्सीमा बस्नेछौं। सभाध्यक्ष महोदय, नागरिक उन्मुक्ति पार्टी संघीयता पक्षधर पार्टी हो। स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार हाम्रो संविधानले वर्गीकृत अधिकार प्राप्त सरकार हुन्। संविधानप्रति हाम्रो असन्तुष्टि छ तर असहमति होइन। विद्रोहबाट जन्मेको पार्टीले एक दिन आफ्नो अधिकार प्राप्त गरेरै छाड्नेछ। अहिले सात मध्य तीन प्रदेशमा हाम्रो उपस्थिति छ, खास गरी सुदूरपश्चिम प्रदेशमा जबरजस्त उपस्थिति छ। हामी गठबन्धनमै सहभागी भइरहन चाहन्छौँ। सुदूरपश्चिमको सरकार पनि हाम्रो नेतृत्वमै बनोस्, तर सरकारमा सहभागी हुनका लागि हामीलाई छेकवार छ। त्यसैले सभाध्यक्ष महोदय, हाम्रो मुद्दाको निरूपणका लागि सरकारलाई रुलिङ होस्, जसका लागि हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्ने सम्मान्य सर्वोच्च अदालतको आदेश सभाध्यक्षलाई हिजो नै बुझाइसकेका छौँ। सम्मान्य प्रधानमन्त्री ज्यू, तपाईँको सरकार निर्माणमा हामीले सहमति जनाइसकेपछि हामी निरन्तर आफ्नो मतदाताको सम्पर्कमा छौँ। सबै मतदाताको एउटै स्वर छ, सबै मतदाता एउटै स्वरमा हामीलाई खबरदारी गरिरहेका छन्। खबरदार, सम्पूर्ण राजबन्दीको रिहाई, सम्पूर्ण कारागारमा रहेका थारू राजबन्दीहरूको रिहाई बिना मन्त्रालयको दैलो नटेक्नु। हामीलाई दया होइन, न्याय चाहिएको छ। टिकापुर घटना भइरहँदा खाइतेलाई उद्धार गरेर अस्पताल पुर्याइरहेकाहरू, कपाल काटिरहेकाहरू, तरकारी बेचिरहेकाहरू, अनि रिक्सा चलाएर र स्कुल पढाइरहेकाहरू किन जेलमा छन्? उत्तर चाहिएको छ र यसको उत्तरको निराकरण पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयहरूको जिम्मामा छ। र अन्त्यमा सम्मान्य प्रधानमन्त्री ज्यूले प्रतिबद्धता जनाउनु भए अनुसारको न्याय अब हामीले पाउनेछौँ भन्ने आशा अनि अपेक्षा पनि हामीले गरेका छौँ। र टिकापुरमा भर्खरै मात्र आठौँ दिन भएको छ, आज एउटी नौ वर्षीय बालिका बलात्कृत भएकी छिन्। आठौँ दिन हुँदासम्म पनि उनलाई बलात्कार गर्नेको पहिचान भइसके पश्चात पनि पक्राउ गरिएको छैन। घटनाको फेरिस्त मान्य गृहमन्त्रीज्यूलाई मैले जानकारी गराइसकेकी छु, तर पनि कारवाही भएको छैन। पीडित बालिकालाई क्षतिपूर्तिसहित बलात्कारीलाई छिटो पक्राउ गरियोस् भन्ने माग राख्दै र हाम्रो समर्थन प्रधानमन्त्रीज्यूलाई छ भन्दै म बिदा चाहन्छु। धन्यवाद। जय नागरिक।